नमस्कार मित्रहरू, तपाईहरु हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, हामीलाई आफ्नो छाप लगाएको पुलिस रिपोर्ट अनलाइनबाट डाउनलोड गर्नको लागि रेफरेन्स नम्बर कम्पल्सरी चाहिने हुन्छ। र यदि तपाईहरुले पुलिस रिपोर्ट स्ट्याम्पिङको लागि गभर्नमेन्टलाई तिर्नुपर्ने शुल्क अनलाइनबाट पेमेन्ट गर्दा प्राप्त हुने जुन रेफरेन्स नम्बर छ त्यो कुनै कारणवश चाहिँ नोट गर्न भुल्नुभयो अथवा भनौं स्क्रिनशट लिन भुल्नुभयो भने अथवा कुनै कारणवश वेबसाइट अथवा मोबाइल पीसी ब्राउजरमा चाहिँ कुनै समस्याको कारणले पेमेन्ट भेरिफाई गर्न सक्नु भएन अथवा प्रिन्ट गर्न पाउनु भएको छैन भने त्यस्तो अवस्थामा हामीले कसरी त्यो रेफरेन्स नम्बरलाई चाहिँ रिकभर गर्ने अथवा थाहा पाउने भन्ने कुरालाई चाहिँ म सिकाउन जाँदै छु। धेरै मित्रहरूले यस समस्याको फेस गर्नुभएको रहेछ, धेरैलाई यस बारेमा जानकारी नभएको जस्तो लाग्यो। सो आज मैले यस टपिक्समा चाहिँ छोटो भिडियो लिएर आएको छु। यो एकदम जानकारीमूलक भिडियो रहेको छ र यसको लागि सर्वप्रथम तपाईले आफ्नो पीसी अथवा मोबाइलमा चाहिँ कुनै एउटा ब्राउजर ओपन गर्नु होला अनि गुगलमा गएर तपाईले डिपार्टमेन्ट अफ कन्सुलर नेपाल टाइप गरेर कन्सुलर विभाग नेपालको चाहिँ वेबसाइटमा जानु होला। अनि वेबसाइटमा गइसकेपछि थोरै तल रहेको अनलाइन एप्लिकेसन फर पुलिस क्लियरेन्समा तपाई जानुपर्ने हुन्छ र त्यसमा गएर क्लिक गर्नु होला। अनि यस प्रकारको पेज खुल्दछ र यस पेजको दायाँतर्फ रहेको रेफरेन्स नम्बर बिर्सनुभयो भन्ने एउटा लिंक जस्तो तपाईले देख्न सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईले चाहिँ क्लिक गर्नु होला र अब यस प्रकारको पेज खुल्दछ र यो पेजमा हामीले डिस्प्याच नम्बर तथा आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ, त्यो राख्नु होला। मित्रहरू, यो डिस्प्याच नम्बर चाहिँ तपाईको पुलिस रिपोर्टको बायाँतर्फ टपमा रहेको हुन्छ। त्यसलाई चाहिँ तपाईले पुलिस रिपोर्टको चाहिँ बायाँतर्फ तपाईले देख्न सक्नुहुनेछ र त्यो नम्बर चाहिँ तपाईले यो डिस्प्याच नम्बरको बक्समा तपाईले दिनुपर्ने हुन्छ, त्यो राख्नु होला। र अब यति गरिसकेपछि अब सबमिट बटनमा तपाईले प्रेस गर्नु होला र अब खुलेको पेजमा तपाईले आफ्नो पुलिस रिपोर्टको रेफरेन्स नम्बर तपाईको तल शो हुने गर्दछ, तपाईले देख्न सक्नुहुनेछ। र अब यो रेफरेन्स नम्बरको प्रयोग गरेर तपाईले फेरि आफ्नो अधुरो काम चाहिँ जस्तै तपाईको पेमेन्ट भेरिफाई तथा पुलिस रिपोर्ट चाहिँ डाउनलोड गर्नको लागि चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुनेछ। जुन छाप लगाएर आएको पुलिस रिपोर्ट छ त्यो डाउनलोड गर्नको लागि तपाईलाई रेफरेन्स नम्बर कम्पल्सरी चाहिने हुन्छ। सो यसलाई चाहिँ तपाईले पेमेन्ट गर्दाखेरि चाहिँ ध्यान दिएर चाहिँ नोट गरेर राख्नु होला। र अब यसरी आफ्नो रेफरेन्स नम्बर हजुरले रिकभर गरिसकेपछि तपाईले आफ्नो पेमेन्ट भेरिफाईको लागि यस बटनमा क्लिक गर्नु होला अनि रेफरेन्स नम्बर बक्समा चाहिँ आफ्नो रेफरेन्स नम्बर दिनु होला अनि डिस्प्याच नम्बर आफ्नो डिस्प्याच नम्बर राखेर चाहिँ सबमिट गर्नु होला र त्यसपछि तपाईले पेमेन्ट भेरिफाई गर्न सक्नुहुनेछ। र त्यसैगरी छाप लगाएको पुलिस रिपोर्ट डाउनलोड गर्नको लागि तपाईले यस बटनमा जानु होला अनि आफ्नो रेफरेन्स नम्बर र डिस्प्याच नम्बर राखेर सबमिट गर्नु होला अनि तपाईले पुलिस रिपोर्ट डाउनलोड गर्ने एउटा अप्सन प्राप्त गर्नु सक्नुहुनेछ र त्यसपछि तपाईले सजिलै आफ्नो पुलिस रिपोर्ट डाउनलोड गर्न सक्नुहुनेछ। मित्रहरू, यसरी तपाईले आफ्नो रेफरेन्स नम्बर चाहिँ आफैले सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। र आजको यो भिडियो कस्तो लाग्यो, तपाईसँग कुनै कन्फ्युजन छ भने साथै सल्लाह सुझाव छन् भने हामीलाई कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला। र यदि भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई चाहिँ लाइक शेयर तथा हाम्रो च्यानल खबर बटुवा सब्स्क्राइब गर्न नभुल्नु होला। हस्त खबर बटुवा हेर्दै गर्नु होला। नमस्ते।